भएपछि हिन्दू अधिराज हो किन ल्याउनु सकेन भन्ने कुरा आउँछ। यहाँ भित्रहरू बोलेर जानुभयो र कहीँ बस्नुभयो होला। यो नल्याउने कारण के छ? कसले ल्याउनु खोजेन? किन भएन? यत्रो भद्रगोल बेलामा गोलै गोल भद्रगोल गर्ने कम्युनिस्टहरू गणतन्त्रवादीहरूलाई हामी किन जित्न सकेनौँ भनी तपाईहरूले यसलाई खलोबलो गर्नुहोस्। किन? राज संस्था र हिन्दूवादी राजवादी हिन्दू राष्ट्रवादी बीचमा एकता छैन। त्यो एकताका लागि एनडीए जबसम्म अगाडि बढ्दैन, राज संस्था हिन्दूवादी राज कहिले आउन सक्दैन भने किशोरी महतोको ठोको र मधेसको दलको कुरा। मधेसी दलहरू जुन पैसाको खेलोबेलोमा तराईवासीहरू जो राजेन्द्र महतो उपेन्द्र यादव भनाउनाहरूले आज त्यही पहाडीको शरणमा गएर बाबुराम भट्टराईलाई सर्वसम्मतिले ढोकेर पूजा गर्न बाध्य भएको छ र यहाँको माओवादीका बाबुरामले त्यो मधेसीलाई सम्मान गर्न सिकेको छ। तर राजावादीमा अहिलेसम्म त्यस्तो व्यवस्था भएको छैन। मैले देखेको जस्तो 25औं होइन 40औं वर्षदेखि देख्छु, न राजपर्दामा एकजना मधेसी सेकेन्ड नम्बरमा छ, न अन्य दलको त कुरै छोड्नु छँदै छैन। तो तराईवासीलाई अवहेलना गरेर अहिलेको बेलामा यी जो उपहार स्वरूप मलाई जुन दिएको छ, जब ज्ञानेन्द्र राजा आयो तबदेखि म एक रूपले लागे। सबको धोखा देखे, कम्युनिस्टको धोखा देखे, कांग्रेसको धोखा देखे, माओवादीको पनि दरबारभित्र धोखा देख्यो। अहिले त सबैको धोखा खुल्यो, तर राजावादीको धोखा एउटा पनि छैन भाइहरू। त्यो धोखा खोलाउनुको लागि एनडीएको जन्म भएको छ। प्रजातन्त्रको लागि एनडीएको जन्म भएको छ। अब ल्याउने कसरी? तपाईहरु विचार गर्नुहोला, बिस्तारै बोल्छु। हामी आइसकेको छौँ, गणतन्त्र गइसकेको छ, र हामी आइसकेका छौँ। तर त्यो ठाउँमा त्यो दरबारले राजाले जबसम्म गद्दीमा आरोहण गर्दैन तबसम्म तपाईहरु पत्याउनुहुन्न। अब छिटै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम सहदेव सरकार यो संविधानलाई पतन गर्छ एनडीएले र 2047 को संविधान यसको विकल्पलाई खोजेर हामी त्यो बहाली गर्नमा आतुर छौं र गरिसकेका छैनौं। र केही दिनभित्र हाम्रो आन्दोलन एनडीएको आन्दोलन हामी कसैमा जाँदैनौं। यो तराईवासी र पहाडवासीको मिलन हो, हिन्दूवादीको मिलन हो, प्रतिगामीको मिलन होइन। भोट लिनेवाला सब पहाडको मतलब मान्छेहरू मधेसमा जाने, मधेसको मान्छेले कसैलाई नसुकार्ने। तर यो एनडीएले मलाई सुकारेको हुँदा म चाहिँ यो देशलाई कायाकल्प गर्न सक्छु भन्ने मेरो धारणा मात्रै होइन, विश्वास पनि हो साथी हो। यो को चिराउँछ? कमल थापा किन चिराउँछ? केशर बहादुर किन चिराउँछ? पशुपति शमशेर राणा किन बोलाउँछ? तिनले त गरेर सबै दिइसके त के जनता यिनलाई पत्याउँछ? पत्याउने मान्छे भनेको एनडीएबाट राजाको प्रिय मान्छे किशोरी महतो हो। यिनले नै बेकायाकल्प गर्छ तराईबाट। र मधेस पहाड हिमालको अखण्ड राख्ने व्यक्ति पनि यो किशोरी महतो हो र मैले नै गरेर सक्छु। तर आज दुख लाग्दो कुरा हो, सानो कुरा हजुरहरूको मिडियामा जाओस्। यो कुरा के छ भनेदेखि हाम्रो निशान छ जुन लगाइयो त्यो पक्कै देशको लागि हितको कुरा हो, नेपालीको लागि सम्मानको कुरा हो, तपाईँ हामीको लागि अति नै सम्मानको कुरा हो। किनकि हाम्रो जुन मतलब लेप्गा धारा लेपु लेक आदि सिमाना जुन निशान छापमा राखियो त्यसले हाम्रो सम्मान
नेपालको लागि बढेको छ, नेपालीको लागि बढेको छ। तर होइन साथीहरू, देखाउने दाज केपी ओलीको नगर्ने काम हात्तीको जस्तो यी उनीसँग मिलेको छन् जुनसँग उनले विद्रोह गरेको छ। भनेपछि भारतको यति जतिसम्म विरोध गर्यो केपी ओलीले त्यति नै भित्र यिनको साँठगाँठ छ। किन छ भनेदेखि अस्ति मात्रै उहाँले लेखु लेखमा अहिले कोही यताउता कुरा नलेखिदिनुहोस्, तपाईँहरू मान्नुहुन्छ, नलेखी छोड्नुहुन्छ। यो देशको सिमाना हाम्रो हो कि होइन? यो देशमा को सिमाना रक्षा गर्ने हामी सबै नेपाली हौ कि होइन? जब हो भनेदेखि त्यो सिमानालाई रक्षा गर्न सेना पठाउनु पर्छ। सेनाको विकल्प छैन। त्यो रक्षा, जमिनको रक्षा गर्नु, आफ्नो सिमानाको रक्षा गर्नु, जबसम्म सेनाले हात अगाडि बढाउँदैन फेरि सेनाले मात्र गर्नु सक्दैन। किनभने उनलाई जनताको पनि साथ चाहिन्छ। त्यो साथ एनडीएले दिन्छन्, एनडीएले सेनाको साथ दिन्छन् र यो शासन मुक्त, गणतन्त्र मुक्त प्रजातन्त्र ल्याउँछ र राज संस्थालाई राजगद्दीमा राख्न सक्षम छ। मैले मेरो हिजोको मान्छेले सैकड़ौं चोटि प्रधानमन्त्री मन्त्री भए राजावालाहरू, त्यो म होइन। म राजाको प्यारो किशोरी महतो हो। म ठकुवा भन्छु, लेखिदिनुहोस्। उहाँ बिना केही पनि देशमा न देश बाँच्छ, न राष्ट्र बाँच्छ, न तपाईँ बाँच्छ, न म बाँच्छु। राजा आएपछि यो 2047 को संविधान बहाली हुन्छ र अहिले जो गणतन्त्रवादीले ल्याएको संविधान खारिज गर्न यी गणतन्त्रवादी एमाले, माओवादी, कम्युनिस्ट, कांग्रेस, मधेसवादी, फन्नावादी, चिन्नावादी, तबका जाति, मधेसवादी, कुर्वावादी, फरुवावादी सबै सरकार हामी सकेनौं। न त्यो सिमाना हामी कब्जा गर्न सक्यौं भारतसँग, न हामी लड्नै सक्छौं। अब यो रक्षा गरिदिनु सरकार प्रभु। 47 सालको संविधानले जुन दिएको थियो पुर्खौँदेखि राज संस्थालाई, त्यो प्रयोग गरी हामी दुईटै देशको मिलन बन्धु हुन छ। अन्तमा प्रिय पत्रकार भाइहरू, लड्न धेरै बाँकी छ, काम गर्दैछु, हेर्दै जानु होला। भोलिको कुरा सत्य पुग्यो भने दरबारमा राजावादीको लागि ढोका खुल्छ। राजाले होइन रोकेको, कसले रोकेको छन्, तिनले हाम्रो ढोका खोलिदिएको दिनमै लाखौं मान्छे यहाँ आउँछन् र राज संस्थालाई गद्दीमा बसाल्छन् भन्दै जय राजावादी। प्रजातन्त्र र राज्य संस्थाप्रति प्रतिबद्ध रहेका राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले यही असोज 10 गते शनिबारका दिन राजधानीमा पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलनमा पेश गरेका प्रेस विज्ञप्ति। आज मुलुक कोभिड-19 को कोलाहलबाट विश्व नै आतंकित भएको कुरा जग जाहेरै छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। त्यति मात्र नभएर हाम्रो देश अझ राजनीतिक, सामाजिक, धार्मिक, भौगोलिक, सांस्कृतिक, आर्थिक भ्रष्टाचारले चरम सीमा नाघिसकेको छ। यसबाट नेपाली जनताको धैर्यताको बाँध टुट्ने बेला भइसकेको छ। इतिहासको विडम्बना, पूर्वीय दर्शनको आधारभूमि तपोभूमि नेपाल, जहाँ ऋषि मुनिहरूले तपस्या गरे, देवताले वास गरे, जहाँ सृष्टिको सुरुवात भयो, वेद उपनिषद खडा भए, त्यही भूमिमा नास्तिकता र दानवताको नग्न नाच नृत्य चल्दैछ। 2062-63 को जन आन्दोलनको उपज कथित गणतन्त्रको आगमनपछि मुलुक 2072 सालको संविधान जुन दलीय सिन्डिकेटको कोठाबाट सार्वजनिक गरेपछि मुलुकमा शान्ति, अमन, चैन, विकास, निर्माण तथा मित्र राष्ट्रहरूसितको सदियों पुरानो प्रगाढ सम्बन्धमाथि कालो बादल मरारिरहेको छ। मित्र राष्ट्र
भारतसितको सम्बन्धमा जटिलता महसुस भएको छ। वर्तमान राजनीतिक स्थितिलाई वर्तमान संविधान 2072ले र वर्तमान राजनीतिक व्यवस्थाले समाधान गर्न नसक्ने कुराको पुष्टि भइसकेको छ। यता यस परिप्रेक्ष्यमा नेपाली जनताले आफ्नो अभिमत तथा व्यवस्थाका विरुद्ध प्रस्फुटन गरिसकेका छन् र गरिरहेका छन्। त्यसैले राष्ट्र र राष्ट्रियता हितलाई सदा सर्वदा सर्वोपरि स्थानमा राखी नेपालले सबै मुलुक, सबै मित्र, सबै राष्ट्रहरूसितको गरिरहेको प्रगाढ सम्बन्ध यथावत राखी मित्रवत रूपले वसुवैध कुटुम्बकम भन्ने मान्यताका साथ पञ्चशीलको सिद्धान्तमा आधारित रही परराष्ट्र नीतिलाई अवलम्बन गरी परम्परादेखि नै रहिआएको पारस्परिक सहयोग र सद्भावको सम्बन्धलाई विस्तार एवं सुदृढ गर्न तथा वर्तमान अवस्थामा मित्र राष्ट्रहरूसितको चिसिएको सम्बन्ध तथा कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता अहम विषयहरूको वर्तमान संविधान 2072ले समस्या समाधान गर्न सक्दैन भन्ने राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडीएको अन्तरिम ठहर हो। यदि वर्तमान सरकारले लिपुलेख, लिम्पियाधुराका लागि सुरक्षा दिन नेपाली सेनालाई उक्त भूभागको रक्षार्थ र खटाई नेपाली जनतालाई हाम्रो भूमिको रक्षा भइरहेको छ भने अनुभूति दिलाउन सकिरहेको छैन, तसर्थ जुन संविधानलाई फ्याँकेर विदेशीको आडमा संहिता, धर्मनिरपेक्षता र गणतन्त्र ल्याइयो, अब सोही संविधान 2047 को विकल्प नदेखेको हुँदा 2047 को संविधानलाई स्थापित गर्न सम्पूर्ण राजावादी, राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी सङ्घ संस्था, पार्टी, बुद्धिजीवी, श्रमजीवी, पत्रकार, किसान, यातायात, व्यवसायी, उद्योगपति, सन्त, महन्त, हिन्दू अधिराज्यवादीहरू सम्पूर्ण जनसमुदायलाई एकबद्धता भई अगाडि बढ्नको लागि आह्वान गर्दछौँ। किशोरी महतो, संयोजक, राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन। हाम्रो देश अझ राजनीतिक, सामाजिक, धार्मिक, भौगोलिक, सांस्कृतिक, आर्थिक भ्रष्टाचारले चरम सीमा नागिसकेको छ। यसबाट नेपाली जनताको धैर्यको बाँध टुट्ने बेला भइसकेको छ। इतिहासको विडम्बना, पूर्वीय दर्शनको आधारभूमि, तपोभूमि नेपाल, जहाँ ऋषि मुनिहरूले तपस्या गरे, देवताले वास गरे, जहाँ सृष्टिको सुरुवात भयो, वेद उपनिषद खडा भए, त्यही भूमिमा नास्तिकता र दाउनाउताको नग्न नाग नृत्य चल्दैछ। काटिएको हुन्छ, आन्द्रा बुढी निकालिएको हुन्छ, अनि त्यो मान्छेलाई कोरोना पुष्टि हो भन्ने त्यस्तो भन्न पाइन्छ। त्यसकारणले यो सरकारको अराजकता एकतिर मात्र छैन, यसको रवैया एकतिर मात्र छैन। त्यसैगरी हाम्रो धार्मिक सम्पदाहरू नष्ट गरिरहेको छ। पशुपतिनाथको मन्दिर बन्द गरेको छ, विभिन्न शक्तिपीठहरू बन्द गरेको छ। अहिले हामी कहीँ पनि यो यस्तो कोरोनाको महामारी छ, हामी कमसेकम भगवानसँग प्रार्थना गर्न जाउँ भने त्यहाँ जाने ठाउँ बन्द गरेको छ। अनि यो बाहिरको सडक, बाटो, बजार किन खुल्ला गरेको? यदि त्यो पूजा आजा गर्ने ठाउँलाई व्यवस्थित गर्न सक्दैन यो सरकारले, एउटा निश्चित मानदण्ड राखेर स्वास्थ्यको प्रत्याभूति दिलाएर गराइदिए त हुन्थ्यो नि। अब हाम्रो चाहिँ अस्ति हेर्नुहोस् हरितालिका तीज आयो, त्यतिखेर पनि हाम्रो आराध्य भगवान पशुपतिनाथको मन्दिर बन्द भयो। हिजो यसै ठाउँमा पत्रकार सम्मेलन भयो, त्यहाँका चाहिँ पशुपतिनाथमा चाहिँ यो मन्दिर खुलाउनु पर्छ भन्ने मान्छेहरूले खोइ सरकारले सुनेको। यो सरकार पहिरो छ कि अन्धो छ कि यसका कान छैनन् कि के हो यो? त्यसैगरी अहिले हाम्रा चाहिँ सबै शक्तिपीठहरूमा अब हाम्रो त आउन लागेको छ, बडा दशैं आउन लागेको छ, चाडपर्वहरू आउन लागेका छन्। अस्ति तीजमा पनि बन्द भयो, पञ्चमीमा बन्द भयो, त्यस्ता कति भनेपछि अहिले के देखिराखेको छ भनेदेखि यो सरकार कुनै न कुनै किसिमले हाम्रो हिन्दू धर्मलाई आक्रमण गर्न चाहन्छ, नष्ट गर्न चाहन्छ। त्यसैगरी मैले सुनेको नेपाली सेनाले गर्ने जुन क्रोध पूजा छ, त्यो पूजाको निम्ति पनि यसपालि नगर्नु भन्ने कुरा छ अरे अहिलेसम्म। त्यसो हुनाले हाम्रो देशको आफ्नै बडा राम्रो समय र प्रसङ्गमा हाम्रो यो राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले
यो कुरो उठान गरेको छ। यो अहिलेको वर्तमान अवस्था भनेको कस्तो अवस्था छ भने यो न धर्मको न अर्थको न राजनीतिको कुनै पनि हिसाबले हेर्ने हो भने अहिलेको सरकार विफल छ। जस्तो उदाहरणको लागि भन्नलाई जनताको सरकार भनिन्छ, तर 3.5 करोड जनताले एउटा राष्ट्र सेवक एउटा कर्मचारीलाई चाहिँ यही हुनुपर्छ भनेर भन्दा भन्दै पनि त्यसलाई नसुनेकै जस्तो गर्छ। अघि भर्खर हाम्रो प्रवक्ता विश्व हिन्दू महासङ्घका महासचिवले भन्नुभयो, हामी नाटक नभइकन विश्व मानवलाई पनि खतरा पर्ने अवस्था, मानवले मानवत्वलाई बिर्सिनु पर्ने अवस्थाको चाहिँ परिपाटी यो शान्ति भूमि, देवभूमि, ऋषि भूमि, मानवको उत्पत्ति भूमि गौरी शङ्करको सान्निध्यमा हुन लागेको छ। अब यो कुराहरू अहिले समय छोटो छ। जब हामी विकटमा पर्छौँ, गफ र भाषणले हामीलाई हुँदैन। हामी सङ्घीय शक्ति तलौगी विभिन्न विषयवस्तुहरू जुन हाम्रो पत्रबाट नै सबैले विदित गर्नु भएको छ, यो विषयलाई हामी सबै ओमकार परिवारले अहिले हामी जुन हिन्दू भनेर परिचित भएका छौँ, ती सबैले यो कुरालाई विशेष मनन गरेर यसलाई बचाउनको लागि सङ्गठित भएनौँ भनेदेखि जसको भेष भाषा भूषा धर्म संस्कृति समाप्त भइसकेपछि त्यो सदाको लागि मृत्यु हुने अवस्थामा गइरहेको छ। त्यति मात्रै नभएर पश्चिमी देशहरूमा यहाँहरूले देख्नु भएको छ, जुन विषयवस्तुले प्रवेश गर्यो उनीहरूले आफ्नो थात थलो छोडेर शरणार्थीको रूपमा कहीँ शरण पनि नपाएर हिँड्न पर्ने अवस्था भएको छ। यहाँ त्यो एउटा विकृति पसेको छ, फुट हाल राज गर। जब त्यो फुटाउने अवस्था मध्येमा हामी जब नेपालमा ओमकार परिवार एक थियौँ, सद्भाव थियो, यहाँ बुद्ध भन्ने थिएन, जैन भन्ने थिएन, सिख भन्ने थिएन, ओमकार सनातन वैदिक सनातन विश्व मानवलाई हित गर्ने सर्वे भवन्तु सुखिन भन्ने जुन अवस्था थियो, त्यो अवस्थामा अहिले समय थोरै छ।